Sponsored by ACCA. Think ahead. Supported by Himalayan White House International College, Putali Sadak, Kathmandu. नमस्कार दर्शक वृन्द, जनता टेलिभिजन र रेडियो जनता 89.1 को शिक्षा सम्बन्धी कार्यक्रम शिक्षाका कुरामा म नारायण आचार्य यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक वृन्द, कक्षा 12 को परीक्षा फल राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरिसकेको छ। धेरै विद्यार्थीहरू अब के पढ्ने भन्ने एउटा अन्योलताबाट गुज्रिरहेका छन्। यो विषयलाई हामीले सम्बोधन गरिरहेका छौँ। नेपालको शिक्षाको वर्तमान अवस्था कस्तो छ र हामी कस्तो भविष्यतिर मुखरित हुँदैछौँ, यो एउटा ज्वलन्त विषय रहिआएको छ र धेरै विद्यार्थीहरू नेपालमा नपढेर विदेशी नै क्रम पनि जारी छ। के नेपालमा विश्वमा जस्तो खालको अन्तर्राष्ट्रिय स्तरमा जस्तो खालको क्वालिटी छ, गुणस्तर छ, त्यो हामी नेपालमा कायम गर्न सक्दैनौँ? यो प्रश्न पनि उत्तिकै उठ्ने गरेको छ। यही पेरिफेरीमा रहेर आज हामी कुराकानी गर्दैछौँ र व्यवस्थापन विषयको बढ्दो आकर्षणलाई पनि हामी सम्बोधन गर्नेछौँ। यस विषयमा कुराकानी गर्नका लागि आज हामीले हाम्रो स्टुडियोमा शिक्षा क्षेत्रमा लामो समय व्यतीत गर्नुभएका र खास गरी 2 नम्बर प्रदेशमा वीरगन्जमा र देशव्यापी रूपमै शिक्षाको क्षेत्रमा अहोरात्र खटेर एउटा शिक्षा क्षेत्रकै पर्याय हुन सफल हुनुभएको प्रोफेसर डाक्टर दीपक साक्यलाई हामीले आमन्त्रण गरेका छौँ। दीपक साक्यका विषयमा कुराकानी गर्दा उहाँ हाल वीरगन्ज पब्लिक कलेजको कार्यकारी अध्यक्ष हुनुहुन्छ र उहाँको संलग्नता अन्य धेरै संस्थाहरूमा छ। हामी उहाँसँग शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार सर। हाजी, आराम हुनुहुन्छ? एकदम आराम। अनि केमा व्यस्त हुनुहुन्छ अहिले? म त सुरुदेखि शिक्षाको मान्छे, शिक्षामै व्यस्त छु हैन, र यही शिक्षामै चाहिँ म आफ्नो अहिले जीवन भनौँ समर्पण गरेको छु। पहिला म्यानेजमेन्ट विषयलाई हेर्ने दृष्टिकोण पहिला हजुर हाम्रो समयमा अलि पृथक खालको थियो। अहिले विश्वव्यापी रूपमा म्यानेजमेन्ट विषयप्रति सबैको एउटा आकर्षण बढेको छ। जताततै अब देशको म्यानेजमेन्टदेखि लिएर परिवार व्यक्तिको म्यानेजमेन्टमा पनि यसको महत्त्व छँदैछ। अब यो म्यानेजमेन्ट विषयको महत्त्वको विषयमा अलिकति प्रकाश पारिदिनुहोस् न। सरल यसको परिभाषा छ किनकि के भने कुनै चिज तपाईँ उत्कृष्ट बनाउनुहोस् तर त्यसलाई व्यवस्थापन गर्न सकेन भने त्यो उत्कृष्टताको कुनै महत्त्व हुँदैन हैन। अनि जे कुराको विकासको सबभन्दा आधार तपाईँको भन्नुहुन्छ भने त्यो शिक्षालाई व्यवस्थापन गर्नेदेखि लिएर सबै व्यवस्थापन हो। र अहिले वर्ल्ड वाइडमा म्यानेजमेन्टको तपाईँले भने जस्तो चाहिँ यसको दिन प्रतिदिन महत्त्व आकर्षण पढाइमा किन बढ्दैछ भने अहिले तपाईँले म भन्छु मेडिकल साइन्सका स्टुडेन्टहरू, इन्जिनियरिङ साइन्सका स्टुडेन्टहरू, टेक्निकल टाइपका सबैले अहिले चाहिँ म्यानेजमेन्ट विषय अनिवार्य पढ्दैछन्। किनभने हरेक चिजको आफ्नो प्रोफेसनलिजमलाई व्यवस्थित गर्नको लागि म्यानेजमेन्ट नभएर नहुने रहेछ। त्यसकारण मैले सुरुदेखि भनिदिएँ कि हाम्रो देश, जस्तै म एउटा उदाहरण दिन्छु, हाम्रो देश संसारकै रिसोर्समा धनाढ्य देश हो, ह्युमन रिसोर्स, नेचुरल रिसोर्स सबैमा। तर आज हामी गरिब हुने कारण के हो भन्दा एउटा सबभन्दा महत्त्वपूर्ण यदि भन्नु पर्यो भने त्यो हो प्रभावकारी व्यवस्थापन नभएर हैन। त्यसरी मजाले पनि भन्छु, नेपाल इज नट पुवर बिकज अफ द रिसोर्सेस, नेपाल इज पुवर बिकज अफ द ल्याक अफ इफेक्टिभ म्यानेजमेन्ट। यो कुरा अहिले वर्ल्ड वाइडले बुझिसकेको छ। त्यसकारण मलाई लाग्छ अहिले वर्ल्ड वाइड नै मान्छेको म्यानेजमेन्ट एजुकेसनतर्फ चाहिँ आकर्षण बढ्दैछ। दोस्रो के छ भन्दाखेरि यो मितव्ययिता पनि छ यसमा। अब पढाइ अहिले धेरै एक्सपेन्सिभ भन्छ तर म्यानेजमेन्ट अरूको तुलनामा धेरै सस्तो। मेडिकल इन्जिनियरिङ लिनुहोस्, टेक्निकल लिनुहोस्, धेरै सस्तो। एक दोस्रो कुरा सबभन्दा चाहिँ मान्छे बिजी भयो। अब मान्छेले खालि पढाइमा होइन, पढाइको साथ आफ्नो व्यापार आदि छ। यो एउटा यस्तो छ जसमा लिमिट पढेर तपाईँ चाहिँ व्यवस्थापन पढेर तपाईँ कुनै पनि काम पनि गर्न सक्नुहुन्छ मान्छेले। अहिले यो वर्ल्ड वाइडमा छ। तपाईँ डेभलप कन्ट्रीमा हेऱ्यो भने मान्छे सबै विद्यार्थी काम गरेर अनि पढ्छन्। तर नेपालमा के छ भने बुवा आमा सक्षम भएसम्म, छोराछोरी पढाइ भएसम्म उसले कुनै काम गर्दैन। तर यो पनि चेन्जिङहरू भयो। मान्छेले अब पढ्दै काम गर्ने भने कुनमा सक्छ भने म्यानेजमेन्टमा तपाईँको चाहिँ एउटा लिमिट टाइम पढ्यो भने उसले एकदम राम्रो गर्न
सक्छ, त्यसले पनि हो। सो यहाँले वीरगञ्ज पब्लिक कलेज भनेर खोल्नुभयो होइन, यहाँ स्वयं पनि ठाकुरराम बहुमुखी क्याम्पसमा त्रिभुवन विश्वविद्यालयको प्राध्यापक होइन, यो त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस को प्रोफेसर हुनुहुन्छ र त्यही वीरगञ्जमै फेरि यहाँले वीरगञ्ज पब्लिक कलेज खोल्नुभयो, यो के उद्देश्यले खोल्नुभयो? यो उद्देश्य के भने म वीरगञ्जमै जन्मेको है, वीरगञ्जमै पढेको र म पढ्दाखेरि म एउटा स्कुल सरकारी स्कुलमा पार्टी र त्यो बोरा लिएर जाएर पौवामा पढेको विद्यार्थी। मैले ठाकुरराममा पढेँ र ठाकुरराममै युनिभर्सिटी पास भएको दिनदेखि म ठाकुरराममै काम गरिरहेको छु। तर मलाई असन्तुष्टि के भयो भने हाम्रो युनिभर्सिटीहरूमा चाहिँ एउटा सीमित पढाइसकेपछि, जस्तै हामीले युनिभर्सिटीमा के छ भने 2 घन्टा पढायो, 3 घन्टा पढाएपछि दिनभरि चाहिँ फ्री, कि मैले अरू काम गर्नु पर्यो, दोकान खोल्नु पर्यो, होटल खोल्नु पर्यो, कुनै अफिसमा काम गर्नु पर्यो, के भएन भने अब अर्को कुरा के थियो भने दोस्रो पढाउने मात्र, पढाइ बाहेक अलिकता स्टुडेन्टहरूलाई वर्ल्ड वाइडमा कसरी ल्याउने भन्दाखेरि त्यहाँ चाहिँ त्यो अवसरहरू थिएन। जस्ट पढाऊ बुक्स टु क्लासमा हामी लिमिट हुने। त्यसकारण बाहिरबाट पढेर आएको विद्यार्थीहरू जब म कुनै पनि इन्टरभ्यूमा जान्थेँ, हाम्रो विद्यार्थी पढ्नमा धेरै राम्रो तर चाहिँ पास हुन नसक्ने। अनि यो कुरा किन हो भन्दा मैले अघि भनेको जस्तो अरूको विद्यार्थी, हाम्रो विद्यार्थी इन्टेलिजेन्स पढ्नमा राम्रो, तर हामीले खालि पढाइमा ध्यान दियौँ, स्मार्ट टेस्टतिर। बाहिरको विद्यार्थी के थियो, पढाइको साथसाथै स्मार्ट टेस्ट, पर्फर्मेन्स राम्रो, कम्युनिकेसन स्किल, त्यसको पर्सनालिटी स्किल्स, अब उसको मार्केटिङ स्किल, सबै कुराहरूमा राम्रो। अनि उनीहरूले त्यो अवसर लिने भन्दाखेरि त्यो कुरा हामी किन नगर्ने भनेर नै अब त्यो त मैले ठाकुरराममा बसेर अब युनिभर्सिटीको गाइडलाइन्सभन्दा बाहिर गएर मैले गर्न सक्ने स्थिति थिएन। त्यसकारण मैले एउटा प्राइभेट कलेज खोलौँ भन्ने कुराहरू आयो, खोल्ने मात्र। र मेरो नाम हजुरले भन्नुभयो वीरगञ्ज पब्लिक कलेज, धेरैले हेर्दाखेरि यो पब्लिक कलेज हो भन्छ होइन, र नाम पनि कस्तो ट्रेडिसनल राख्यो भन्छ। तर मैले यो किन राख्यो भन्दा मलाई धेरैले एकदम यो मोडर्न जमाना यो नामले चल्दैन, ब्रान्ड हुँदैन भन्थ्यो। अनि मैले भने किन हुँदैन होइन, नाम भन्दा पनि काम भयो भने ब्रान्ड बनाउने, भित्र क्वालिटी भएपछि त ब्रान्डले बनाउने होइन, कामले ब्रान्ड बनाउने हो। हामी ब्रान्ड बनाउँछौँ। र मैले वीरगञ्ज किन राखेँ, वीरगञ्जको सेरोफेरोको विद्यार्थी जो बाहिर गएर पढ्न सक्दैनन् होइन, जसको आर्थिक रूपमा, सामाजिक रूपमा, पारिवारिक रूपमा जान सक्दैनन् भनेर राख्यौँ। र पब्लिक किन राख्यौँ भने कलेज मेडिकलहरू नेपालमा अलिकता के लाग्छ भने पब्लिक प्राइभेट भनेर धेरै छुट्याएको छ, हजुरले पनि सुन्नु होला। आङ्गिक क्याम्पसहरू होइन, गभर्मेन्ट क्याम्पस, सामुदायिक क्याम्पसको नेचर हुन्छ, तर सबै कलेज पब्लिक नै हुन्छ। चलाउने मोडल मात्रै फरक हो। प्राइभेट भनेको होइन हामीले आफ्नो पैसा स्रोतले चलाउने, कम्युनिटीको पैसा, तर त्यसको जाँच, त्यसको मूल्याङ्कन, त्यसको सर्टिफिकेट, त्यसको चाहिँ सम्पूर्ण कुरा युनिभर्सिटीले एउटैले छाताभित्र नै हुन्छ। त्यसकारण एजुकेसन भनेको मलाई लाग्छ पब्लिक नै हो। अनि मैले त्यो पब्लिक भनेर खोलेँ र यसलाई वीरगञ्ज पब्लिक कलेज यसकारण भने अब हामी म्यानेजमेन्टमा खालि म्यानेजमेन्ट थ्योरी पढाएर हुँदैन। मैले अहिले स्मार्ट एजुकेसन म्यानेजमेन्टमा अब यो चाहिँ प्रोफेसनलिजम चाहिँ एजुकेसनलाई इन्ट्रोड्युस गर्नुपर्छ भनेर मैले त्यो कुरा खोलिसकेपछि आफ्नो विद्यार्थीहरूलाई हामी खालि कोर्समा मात्रै पहिला सीमित हुन्थ्यो, कोर्स बाहेक पनि अब हामीले मार्केटिङ सिस्टमहरू, डिजिटल मार्केटिङका कुरा, टेक्निकलका कुराहरू, कम्युनिकेसनका कुराहरू, पर्सनालिटीका कुराहरू, सोसियल रिलेसनसिपका कुराहरूलाई मैले आफै पनि बनाएर स्टुडेन्टहरूलाई चाहिँ मैले पढाउन थालेँ। एजुकेसन भनेको डाइरेक्ट इम्प्लोइमेन्टसँग हामीले इन्टररिलेट गर्छौँ। अब यो कतिको से लेभल हुन सकेको छ, प्लेसमेन्ट कस्तो यहाँले पाउनु भएको छ? यो एउटा ट्रेडिसनल थिङ्किङ हो, हाम्रो यहाँनिर अब चेन्ज गर्नुपर्छ कि म पनि धेरै वर्षसम्म हजुरले भने जस्तै म्यानेजमेन्ट एजुकेसन भनेर खोल्ने र हामीले पढाउँदाखेरि उसलाई कसरी इम्प्लोइमेन्ट दिने, म्यानेजर बनाउने भन्ने कुरामा नै मेरो फोर्स गरेर पढायो। तर मैले पढाउँदै गएर, मैले सिक्दै गएपछि मैले आज गएर के भने हामीले म्यानेजमेन्ट काम इम्प्लोइको लागि मात्रै हेरेर पढाउने होइन, इम्प्लोइमेन्ट दिनेको लागि पनि सक्ने, इन्टरप्रेन्योरसिप बनाउने पनि। त्यसको म्यानेजमेन्टको पढाइसकेपछि दुईवटा बाटो छ कि, एउटा एन्टरप्रेन्योरसिप, अरू कहाँ गएर काम गरेर आफ्नो म्यानेजर स्किललाई बढाउने, एउटा इन्टरप्रेन्योरसिप, आफ्नो स्किल, आफ्नो लेबर, आफ्नो टाइम, आफ्नो आइडियालाई आफैमा प्रयोजन गरेर व्यापार गर्ने। जब होल्डर होइन कि जब क्रिएटर। त्यसकारण अब म्यानेजमेन्टको यो पहिला मान्छे गएर अरू ठाउँमा काम गर्ने, माग्ने भन्ने कुराको अहिलेको जमानामा यो सिधिसक्यो। म्यानेजमेन्ट पढाइले के भन्छ भने तिमीसँग रहेको रिसोर्सलाई आफैले पनि प्रयोजन गरेर इम्प्लोइमेन्ट क्रिएट गर्नेतिर लाग्यो भने यसले चाहिँ समाजमा इम्प्लोइमेन्ट दिने
रिसोर्सलाई मोबिलाइज गर्ने चाहिँ सबभन्दा बढी उत्तम भएको हुनाले हामी यतातिर पनि सोच्नुपर्छ भने त्यस कारण हामी दुईतिर गइरहेको छौँ। एउटा विद्यार्थी केही इम्प्लोइमेन्टलाई पनि हामी दिने भने चाहिँ धेरै विद्यार्थी जो सक्षम छन् आइडिया किनभने आफै पनि किन नगर्ने। त्यस कारण यो दुईवटा अहिले म्यानेजमेन्टमा चाहिँ मान्छेको एट्र्याक्सन अघि भन्नुभयो नि एउटा यो पनि हो। भ्यालीभन्दा बाहिर यहाँले यति ठुलो इन्फ्रास्ट्रक्चरमा यति धेरै प्रोग्रामहरू होइन पोस्ट ग्रेजुएसन लेभलसम्मका चाहिँ कोर्सेसहरू सञ्चालनमा ल्याउनु भएको छ। एउटा मोफसलमा यति उन्नत किसिमको कलेज चलाउँदा यहाँले फेस गर्नुभएका डिफिकल्टिजहरू, किनभने हाम्रो नेपालमा त राजधानी केन्द्रित काठमाडौँ केन्द्रित मनस्थिति छ नि त। विद्यार्थीहरू पनि सकेसम्म हायर एजुकेसनको लागि काठमाडौँ आउने, अनि जस्तो प्रोफेसरहरू पनि धेरैजसो काठमाडौँ केन्द्रित हुने, यो कुरालाई यहाँले कसरी हेर्नु भएको छ? यो एउटा कुरा पनि मेरो अवधारणा चेन्ज गर्नमा यही थियो। हामीहरू के गर्छ भने सबै कुरा चाहिँ काठमाडौँ सेन्ट्रलाइज थियो। त्यसैले धेरैले भन्छ नेपाल भनेकै काठमाडौँ हो, काठमाडौँ भनेकै नेपाल हो। तर यो कुरा सत्य होइन। मोफसलमा एजुकेसन हाम्रो चाहिँ उपत्यकाभन्दा धेरै राम्रो छ। तपाईँलाई भनिदिउँ म, हाम्रो वीरगञ्जको ठाकुरराम बहुमुखी क्याम्पस त्रिभुवन विश्वविद्यालयभन्दा जेठो क्याम्पस हो। 2009 सालमा पटना युनिभर्सिटीबाट एफिलिएसन भएर स्थापना भएको कलेज हो। त्यहाँ त्रिजुद्ध स्कुल जुन यहाँको दरबार हाई स्कुल पछिको मोफसलको पहिलो चाहिँ हाई स्कुल हो। मतलब त्यसकारण मलाई लाग्छ हाम्रो तराईतिर बाहिर पनि शिक्षाप्रति मान्छेहरूको चाहिँ जनचेतना चाहना धेरै थियो। त्यो बेलामा हेर्नु ठाकुरराममा अहिलेको जमानामा त्यो अर्बौँको सम्पत्ति, अर्बौँको त्यो बिल्डिङ बनाएर दाताहरूले सबै दाताहरूबाट चलाएका थियो। तर त्यो बेला पनि रिसोर्सहरू के हुन्थ्यो भने इन्डियाबाट आएर पढाउँथ्यो, किनभने काठमाडौँभन्दा बाहिर कोही पनि जान नचाहने। मलाई पनि यो कुराहरू भयो। त्यसकारण दुईवटा कुरा मैले एउटा त युनिभर्सिटीहरूको पनि काठमाडौँभन्दा बाहिर हेर्ने नजरिया चाहिँ धेरै नै होइन मलाई लाग्छ कि कमजोर छ। उनीहरूले धेरै काठमाडौँको राम्रो बाहिरको नराम्रो भन्ने छ, तर यो गलत हो भन्ने कुरा मैले 18 वर्ष कलेज खोलिसकेपछि अस्ति बी न्युजले जुन एउटा अभियान दैनिकबाट जुन सुन्नुभयो, नेपालकै हामीले उत्कृष्ट टप 10 कलेजमा देखायौँ होइन, प्रदेश नम्बर 2 को टप कलेज भनेर हामीले 2 साल हामीले जित्यौँ। यो एउटा सूचक मात्रै हो कि मोफसलको कलेजहरू पनि उत्कृष्ट छन्। एचआरको प्रब्लम त्यहाँ छैन। दोस्रो म भन्दैछु, अब एचआरको अलि सबैको काठमाडौँ सेन्टर थियो, हामीलाई त्यो धेरै गाह्रो भयो। त्यो गाह्रो भएपछि मैले अहिले के गरेँ, त्यो प्रोडक्सन गर्नुपर्छ। अहिले मेरो कलेजमा 70% टिचर्सहरू ह्युमन रिसोर्सहरू मेरै कलेजको प्रोडक्सनहरू छन्। मैले त्योबाट चाहिँ उत्पादन गर्दै उनलाई सिकाउँदै मोटिभेट गर्दै चाहिँ ल्याएको छु। त्यसकारण अब सबै राम्रो कलेज काठमाडौँबाट त्यहाँ ल्याउनु भन्दा हामीले त्यहीँको मान्छेलाई चाहिँ डेभलप गऱ्यो भने, त्यसको सुरुमा मैले काठमाडौँबाट इन्डियाबाट धेरै ल्यायौँ, तर मैले के गरेँ आफ्नो चाहिँ सरहरूलाई त्यही डेभलप गरायौँ। त्यसकारण अब हेर्ने दृष्टिकोणलाई अब हामीले बिस्तारै मोफसलमा पनि परिवर्तन गरिरहेछौँ। र त्यो भएपछि के हुन्छ भने विद्यार्थीहरूलाई सबभन्दा राम्रो के हुन्छ भने आफ्नै घरमा होइन चाहिँ तातो भात खाएर आफ्नै आमा बुवाको न्यानो काखमा बसेर पढ्न पायो होइन, मितव्ययिता भयो, धेरै फैजुल खर्चहरू बच्यो। त यो एउटा राम्रो सूचक हो। त्यसकारण हामीहरूले देश बनाउनलाई काठमाडौँ मात्रै होइन मोफसलको सबै ठाउँहरूमा एउटा चाहिँ ब्यालेन्स रूपमा एजुकेसन डेभलप गर्ने राम्रो हुन्छ। त्यसकारण मलाई कहिलेकाहीँ चिन्ता लाग्छ कि यदि हाम्रो एजुकेसनतिर नेपालको कहिलेकाहीँ हामी ध्यान दिँदैनौँ, यो खराब हो भने यहाँको ह्युमन रिसोर्स कलेज भनेको त ह्युमन रिसोर्स डेभलपमेन्ट इन्डस्ट्रिज हो कि, यसले उत्पादन गरेको मान्छे राम्रो भएन र त्यो समाजमा गयो भने त्यो समाजमा कस्तो किसिमको विकृति आउँछ। यो प्रति हामी जस्तो मलाई लाग्छ कि एउटा शैक्षिक क्षेत्रमा लागेको चाहिँ चिन्तन हाम्रो यतातिर छ। तर यसको अभिभावक त सरकारले लिनुपर्छ। त्यसकारण सरकारले पनि यस किसिमले लिनुपर्छ र हाम्रो देशमा अहिले एजुकेसनलाई यस किसिमले लिएको छैन होइन। एजुकेसनलाई सबभन्दा पहिला राजनीतिक हस्तक्षेपहरू गर्ने। अनि यहाँ सरकारको कुरा उठाउँदाखेरिमा अब डाक्टर साहब त साक्षात् एउटा भनौँ न एउटा साक्षी पनि हुनुहुन्छ। बहुदलीय व्यवस्थाको पुनर्स्थापना पछाडि नेपालमा शिक्षाको भनौँ न राम्रो विकास भएको छ। जस्तो युनिभर्सिटीका कुरा गर्दा हामीले पहिला त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी भन्ने गर्थ्यौँ। अहिले धेरै युनिभर्सिटीहरू अस्तित्वमा छन् र धेरै विद्यार्थी अभिभावकको एउटा कन्फ्युजनको चाहिँ नि कारण पनि यो युनिभर्सिटी कुन युनिभर्सिटीमा जोइन गर्ने होला, कहाँ पढ्ने होला, के कोर्स पढ्ने होला, म्यानेजमेन्टकै सन्दर्भमा कुरा गर्दाखेरिमा पनि
युनिभर्सिटीहरूले यति धेरै चाहिँ नि म्यानेजमेन्टका कोर्सेसहरू चाहिँ भनौँ बनाएका छन्, के पढ्दा के हुन्छ भन्ने एउटा ठुलो कन्फ्युजन छ। हाम्रो देशभित्रकै युनिभर्सिटीहरूको बिचको कुरा र अब यो युनिभर्सिटी लेभलको एजुकेसन त विदेशसँग पनि सम्बन्ध हुन्छ। अब यसको स्तरीयताको कुरा, इन्टरनेसनल्ली हामी कुन स्थानमा छौँ, नेसनल्ली भित्रका युनिभर्सिटीहरूको बिचको कोअर्डिनेसन के छ, यो सन्दर्भमा थोरै बताइदिनु डाक्टर साहब। हजुरले भनेको एकदम राम्रो। यो 46 साल पछिको नेपालमा जब प्रजातन्त्र वा गणतन्त्र आयो, मान्छेले के पायो भन्छ, तर मलाई हेर्दाखेरि सबभन्दा विकास भएको छ नि शिक्षा, स्वास्थ्य, सञ्चार, हैन, इन्फ्रास्ट्रक्चर, जुन विकासका मूल आधारका चाहिँ कुराहरूको आधारभूत कुराहरू मलाई लाग्छ हाम्रो देशमा 46 साल पछि नै आएको हो। न त एउटा युनिभर्सिटी थियो, आज 5 वटा युनिभर्सिटी भयो। रेडियो नेपाल थियो, आज चाहिँ संसारका कतिवटा टेलिभिजनहरू भयो, हैन, नेपाल टेलिभिजनहरू थियो। स्वास्थ्यको एउटा वीर हस्पिटल वा सेन्टर भन्थ्यो, अहिले हेर्नुहोस् कति प्राइभेट कलेजहरू पढाउने थियो। इन्फ्रास्ट्रक्चर पहिला काठमाडौँ भन्थ्यो, अहिले गाउँतिर विकास हुन थाल्यो। यो चाहिँ राम्रो सूचक हो प्रजातन्त्र पछिको वास्तवमा जनताले पाउने, हैन। यसलाई किनभने अब सरकारले मात्र गर्न सक्दैन भन्ने कुरा आयो। अब चुनौती के छ भन्दाखेरि यो एउटा पूर्वाधार बनिसकेपछि अब सबभन्दा ठुलो के भने अहिलेको जमाना अब हामी नेसनलाइजबाट ग्लोबलाइजमा गइसक्यौँ। अब ग्लोबल स्तरीयमा हामीले त्यसलाई स्ट्यान्डर्डलाई मेन्टेन गर्न सकेनौँ भने यसले फेरि एउटा नकारात्मक प्रभाव आउन सक्छ भन्ने चिन्ता हो। त्यसकारण अबको चिन्ता मैले जहिले पनि शिक्षामा, हाम्रो शिक्षा, म शिक्षा भएकोले शिक्षाकै कुरा गर्छु। अब हामीहरूले मेरो बाजेले घिउ खायो मेरो हात सुङ भनेर हुँदैन, मेरो युनिभर्सिटी मैले यस्तो गरौँ। अब युनिभर्सिटीलाई नयाँ समयअनुसार टेक्नोलाइज गर्नु पर्यो, एजुकेसनलाई ग्लोबल टेक्नोलाइज एजुकेसन सिस्टममा लग्नु पर्यो भन्ने कुरा हो। यहाँले टुरिज्मको कुरा गर्नुभयो। नेपाल विश्वमै अति सुन्दर देशमध्येको एउटा। यहाँ त धेरै युनिभर्सिटीहरूमा रिसोर्स पर्सन पनि हुनुहुन्छ, धेरै विद्यार्थीलाई दीक्षित गर्नुभएको छ, हैन। एउटा प्रोफेसर मान्छे, विद्यावारिधि गरेको मान्छे, अब हजारौँ झन्डै लाखौँ विद्यार्थीलाई यहाँले पढाइसक्नुभयो। विदेशी विद्यार्थीहरूलाई हामीले यहाँ लिएर आएर पढाउने अथवा यसलाई एउटा टर्मिनोलोजीको हिसाबबाट एजुकेसन टुरिज्मका सन्दर्भमा यहाँले पनि त कुरा उठाउनु पर्यो नि त नीति निर्माणको ठाउँहरूमा। यो क्षेत्रमा हामीले कुनै प्रयास गरिया छैन? हो, हामी प्रयास गर्दैछौँ। हेर्नुहोस्, तपाईँले एउटा सबभन्दा राम्रो यहाँको टेलिभिजन मार्फत मैले के गर्न चाहन्छु, नेपालको विकासको लागि आधारै दुईवटा मैले हेरेको छु। 3टा आधार हो मुख्य। एउटा के हो भने जलस्रोत, दोस्रो के हो भन्दाखेरि हाम्रो टुरिज्म, तेस्रो हाम्रो एग्रिकल्चर, इन्डस्ट्री एन्ड म्यानेजमेन्टको कुराहरू गर्छ। यो जम्मै कुरालाई अब हामीले टेक्नोलाइज मैले अघि भनेको थिएँ नि गरेनौँ भने अब यसमा आयो हामी टुरिज्मको कुरामा। अब टुरिज्ममा पनि एग्रिकल्चर टुरिज्म र एजुकेसनल टुरिज्महरू धेरै आउँछ। अब पर्यटनमा अब यहीँ भनेर टुरिज्मलाई इन्टरनेसनलबाट मान्छेहरू यहाँ आज हाम्रो धेरै जस्तो विद्यार्थी के जान्छ अस्ट्रेलिया, धेरै जस्तो विद्यार्थी के युरोप, अमेरिका पढ्न गइरहेको छ नि। त्यो मान्छे जाँदाखेरि हाम्रो ह्युमन स्रोत पनि गयो, पैसा पनि गयो, कल्चर पनि गयो, धेरै कुराहरू गयो। उनीहरू त्यहाँबाट ल्याउँछन्, हामी दिन सक्दैन ल्याउन। त नेपालमा यो कुराहरू धेरै हुनसक्छ। तर यहाँनिर मैले के भने यो कुनै पनि गभर्मेन्टको यसमा के छ भने सबभन्दा पहिला पोलिसीमा हुनुपर्ने कुरा हो। यो हरेक यहाँको पनि शिक्षा कुरामा म सुनिरहन्छु, यी कुराहरू धेरै आउँछन्। तर यो सम्पूर्ण कुराको जड के हो भने गभर्मेन्टले पहिला यो नजरले हेर्नु पर्यो। नीतिको जब आउँदैन त्यसलाई कार्यान्वयन हुन सक्दैन। नीति निर्माण गभर्मेन्टले र नीति सँगसँगै नीति र नियत पनि हुनु पर्यो। हाम्रो देशमा के छ, एउटा नीति नै कमजोर छ, नीति बनिहाले पनि नियतै कमजोर छ। त्यस कारण हामीले जुन रूपमा डेभलपमेन्ट गर्नुपर्ने हो गर्न सकिन्छ। जस्तै हामी मेडिकल कलेजहरू भन्यो, अब हामी गाउँमा मेडिकल कलेज खोल्दाखेरि हाम्रो ध्यान खालि नेपालीहरूलाई राख्ने गाउँमा खोल्ने मात्र होइन। मेडिकल कलेजको यति राम्रो छ कि हामीले नजिकै भएर इन्डियाबाट हाम्रो चाहिँ बङ्गलादेश के थियो भन्नु त, साउथ एसियन कन्ट्रीबाट हामीले यहाँ ल्याउन सक्छौँ। कल्चरलको कुरामा जति चाहिँ कल्चरल एजुकेसनहरू छ, जति राम्रो हाम्रो त 2000 वर्षभन्दा पहिला कल्चरल चाहिँ हामीसँग चाहिँ हिस्ट्री छ नि त। कल्चरल एजुकेसन्सलाई यदि हामीले वर्ल्ड वाइड गराउने मान्छेहरू यहाँ आएर पढ्न आउने। अब हामीले त्यस्तै गरेर हामीले नेचुरलमा हिमालदेखि लिएर जडीबुटीदेखि लिएर तराईकोदेखि लिएर मन्दिर धर्मकोदेखि लिएर हरेक कुराले भरिरहेको देश हो। अब यो
सत्रमा विद्यार्थीहरू बाहिरबाट यहाँ चाहिँ आएर पढ्न सक्यो भने टुरिज्मकै लागि भनौँ, जम्पिङको कुरा, ट्रेकिङको कुरा, माउन्टेनिङको कुरा, होइन, एग्रिकल्चरको धेरै कुराहरू यहाँ छन्। त्यो युनिभर्सिटीहरू हामीले त्यसरी ल्याउन सक्यौँ भने धेरै विद्यार्थी आउन सक्छ। त्यो बिबिए बिकम गर्न त बाहिरबाट आउँदैन नि त। हाम्रो पनि युनिभर्सिटीहरूसँग त्यही कुरा हो। अब हामीले बिबिएस पढायौँ, बिबिए पढायौँ, यो जम्मै के छ भने बेरोजगार बनाउने शिक्षा मात्र हामी दिइरहेछौँ, बेरोजगारको जमात दिइरहेछौँ। यो बेरोजगार मात्र होइन, यो यस्तो एजुकेसन दियो भने त्यही विद्यार्थीहरू भोलि समाजको हरेक अङ्गमा जान्छ। कोही पत्रकार भएर आउँछन्, कोही प्रोफेसर भएर आउँछन्, कोही डक्टर भएर जान्छन्। अनि त्यो सर्टिफिकेट ओरिएन्टेड स्टुडेन्टहरू जब समाजको हरेक अङ्गमा पर्छ, 10 वर्षपछि उसले उत्पादन गरेको चाहिँ समाजका ती होइन म्यान पावरले देशलाई के गर्ला? चिन्ता बेरोजगार मात्र होइन, तिनीहरूले कस्तो किसिमको भोलि देशमा चाहिँ इनपुटहरू दिन्छ, यो चिन्ताको विषय हो, गम्भीर प्रश्न हो। त्यसप्रति सोचेर हामी खालि बेरोजगार होइन। अब तपाईँले हेर्नु त्यो बेरोजगार कहीँ न कहीँ जान्छ। भनौँ न एउटा चोरेर गरेको पास गरेर डक्टर भन्यो भने उसले पेसेन्टलाई कसरी हेर्छ? एउटा चोरेर पास गरेर सर्टिफिकेट पाएर MBA गरेर उसले पढाउन जान्छ भने त्यो विद्यार्थीलाई कसरी पढाउँछ? एउटा चोरेर पत्रकारितामा डिप्लोमा गरेकोले भोलि ठुलो पत्रकार बन्यो भने उसले पत्रकारितामा के गर्छ? यो गम्भीर विषय हो। मेरो जहिले पनि अलिकता चिन्तन र चिन्ता लाग्ने यस विषय हो। मैले हरेक क्षेत्रमा यही कुरालाई अलिक घचघचाइरहेको छु कि हामीले त्यस कारण खालि पास र फेल होइन, यसलाई अलिकता सुधारौँ। र यो अहिले समयमा सुधारेन भने यसले लङ टर्म शिक्षा देश विकासका लागि हुनु पर्यो। अब हामीले के गर्छौँ भने सम्बन्धित निकायहरूसँग हामीले घचघचाइरहेको त्यही हो कि तपाईँहरूले कम्तीमा यस किसिमले सोध्नु पर्यो। र यसको जड किन नसोध्ने कारण भने अहिले के गरेको थियो, पुच्छरले टाउको हल्लाइरहेछ कि हाम्रो समाज हाम्रो देशलाई। त्यो पुच्छरले टाउको हल्लाएको ठाउँमा राम्रो राम्रो टाउकोहरू के छन् भने अलग्गिएर बसिरहेछ कि अब पुच्छरसँग त टाउको चल्दैन भने। त्यसकारण सरकारले त्यो टाउकोले नै चलाउने एउटा नीति वातावरणको निर्माण गरिदियो भने हामीका देशमा हरेक क्षेत्रमा धेरै राम्रो राम्रो विज्ञहरू छन्। म कुरा गर्छु होइन, त्यहाँ धेरै विज्ञहरू कर्ण सर्केहरू जस्तो छ टुरिज्ममा, उहाँहरूसँग टेक्नोलोजीमा त्यस्तै मान्छेहरू छन्, मेडिकलमा छन्। त्यस्ता विज्ञहरूसँग कुरा गरेर नेपालमा अहिले हामीले एउटा मोडर्न टेक्नोलोजी र म्यानेजमेन्ट एजुकेसनलाई हामीले इन्टररिलेटेड गर्यो र इन्टरनल हाम्रो युनिभर्सिटीहरू र बाहिरको युनिभर्सिटीसँग चाहिँ एफिलिएट गरेर यसरी हामीले यसलाई मोडर्न न्यू टेक्नोलोजी एजुकेसनको कोर्सेसहरू डेभलपमेन्ट गर्न सक्यौँ भने मलाई लाग्छ हामीले ठुलो हाम्रो इन्टरनल पनि म्यान पावर तयार गर्न सक्छौँ भने हजुरले भने जस्तो बाहिरको स्टुडेन्टलाई पनि ल्याएर हामीले आर्थिक रूपमा पनि हामीले राम्रो कमाउन सक्छौँ भने हाम्रो संस्कृति हाम्रोलाई देश विदेशमा पनि नेपाल इज वान अफ द भेरी ब्युटिफुल र रिसोर्सफुल कन्ट्री भनेर हामीले यहाँबाट एजुकेसन दिन सक्छौँ। अब यहाँहरूको चाहिँ नि त्यही वीरगन्जमा यो भावी योजनाहरू के छ? अब यो BPC को भावी योजना के छ? मेरो जुन अहिले सरकारप्रतिको यहाँको नीतिप्रतिको कुरा हो त्यसमा मेरो विरोधाभास र नकारात्मक होइन। मेरो हुनुपर्छ र गर्नै पर्छ भन्ने कुरा हो र त्यो भनेर मात्रै हुँदैन, त्यसलाई प्रमाण पनि पर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारण मैले एकातिर म विरोध सरकार अघि भन्नुभयो नि सम्बन्धित मान्छेहरूलाई म यो कुरा भनिरहेको छु भने अब यो कुरालाई मैले देखाउनु पनि पर्छ भनेर नि मैले आफ्नो कलेज खोलेको। मैले यहाँलाई आश्चर्य होला, मैले एउटा प्राइभेट स्कुल 4वटा कोठा लिएर मैले सुरु गरेको। म आफै टोयलेट सफा गर्थेँ, आफै क्लास बाह्र्थेँ होइन, म्यानेजमेन्ट मात्रै खोलेँ किनभने मसँग पैसा पनि थिएन, म म्यानेजमेन्ट र त्यही म्यानेजमेन्टको कलेजलाई आज मैले नेपालकै वान अफ द टप कलेजमा ल्याएको छु। त्यो ल्याउने कारण मैले खालि कोर्समा भएन कि मैले त्यहाँ उनीहरूलाई चाहिँ अब भन्नुहोस् लुगा लगाउने जुत्ता लगाउनेदेखि लिएर केस कोर्नसम्म मैले सिकाउँछु। त्यहाँ अहिले पनि हिँड्नेदेखि लिएर बस्नेसम्म सिकाउँछु, खानेदेखि लिएर सिकाउनु पर्छ। कोर्समा छैन भनेर भएन र त्यसको कुरा अनि टेक्नोलोजी कोर्स मात्रै हेर्दिनु भएन। कोर्समा जस्तै BBS छ, कोर्समा अहिले टेक्नोलोजी छैन, के गर्ने नपढाउने? हामीले त्यसलाई त्यो पनि कुरा आफै गर्छौँ। त्यहाँ ट्रेनिङ भन्ने केही पनि छैन, पर्सनालिटी लुगा लगाउने केही छैन, हामी त्यो कुरा गर्छौँ। हामीले एउटा यो गरेर प्रमाणित गरिसकेका छौँ। म यहाँ मात्रै होइन, हेर्नुहोस् राम्रो राम्रो कलेजहरू पूर्वाञ्चल युनिभर्सिटीको अहिले कुरा गर्दा म त्यहाँको अहिले कन्सल्ट छु। म पूर्वाञ्चल युनिभर्सिटीको पनि मान्छे धेरै खर्चको थियो। मैले एफिलिएसन लिँदाखेरि मान्छेहरू पूर्वाञ्चलको मान्यता छ भनेर भन्थ्यो। 20 वर्ष मैले पढाए पनि सबैको एउटै त्यो घोडा जस्तो खेल्यो तिरुमल युनिभर्सिटी भन्ने हुन्थ्यो। तर आजको दिनमा हामीले मेहनत गरेर पूर्वाञ्चल जस्तो होस् म्यानेजमेन्टको पनि हामी पढाउँछौँ। आजको दिनमा हाम्रो चाहिँ पुरै पनि स्टुडेन्ट पनि 100% र हामीका पास गरेको विद्यार्थी पनि 100% इम्प्लोइमेन्ट छ। त्यस कारण वीरगन्जमा मैले म्यानेजमेन्ट कलेजहरू मात्र ल्याउने र एउटा अहिले डेमोक्रेटमा हरेक ठाउँमा चाहिँ युनिभर्सिटीहरू भनेको यो 4वटै हुनुपर्ने। यदि यो
त्रिभुवन विश्वविद्यालयले मात्रै गर्ने उसको त संसारको एउटा ठुलो विश्वविद्यालय हो नसघाउने। अब डिम युनिभर्सिटीहरू पनि आउनुपर्छ भन्ने सबै हामीले वीरगञ्जमा पनि मैले चाहिँ हाम्रो सङ्घीय होइन यो प्रादेशिक सरकार भएपछि अब हामीले एउटा डिम युनिभर्सिटीको कल्पना गरेर आउनुपर्छ भन्ने थियौँ र त्यसमै लागिरहेको छौँ। र वीरगञ्जमा मैले अब म्यानेजमेन्ट कलेजको सँगसँगै त्यो वीरगञ्ज एउटा चाहिँ कृषि र चाहिँ उद्योगको सहर भएको हुनाले त्यसमा लाग्ने म्यान पावरहरू उत्पादन गर्नको लागि एउटा प्राविधिक चाहिँ विश्वविद्यालयको हामीले एउटा परिकल्पना गरेछौँ र धेरै चाँडै नै उहाँले सुन्नुहुनेछ प्रदेश नम्बर 2 मा मलाई लाग्छ यो पहिलो युनिभर्सिटी हुन्छ, पहिलो सरकार हुन्छ जसले प्रदेशमा 3 वटा युनिभर्सिटी डिम युनिभर्सिटीको चाहिँ ल्याउँदैछन्। एउटा कृषि चाहिँ विश्वविद्यालय, एउटा चाहिँ हाम्रो चाहिँ हेल्थको होइन स्वास्थ्य प्रतिष्ठान विश्वविद्यालय र एउटा टेक्निकल वीरगञ्ज टेक्निकल विश्वविद्यालय ठाउँ र यो वीरगञ्जमा वीरगञ्ज टेक्निकल विश्वविद्यालय हामीले चाहिँ स्थापना गर्ने र त्यो सेरोफेरोमा अहिले मोडर्न तरिकाको कस्तो किसिमको म्यान पावरहरू चाहिन्छ उद्योगलाई, कृषिलाई, पर्यटनलाई त्यस किसिमको म्यान पावर अब हामीले रिसोर्सहरूलाई डेभलप गर्ने भनेर वीरगञ्ज प्राविधिक विश्वविद्यालयको स्थापना र त्यसलाई कसरी चाहिँ कार्यान्वयनमा लग्ने भन्ने कुरामा हामी लागिरहेछौँ। हामी कार्यक्रमको अन्तमा आएका छौँ। अब जाँदा जाँदै यत्रो समय यहाँले प्राध्यापन गर्नुभयो होइन, म्यानेजमेन्टको प्राध्यापन गर्नुभएको, अब यो म्यानेजमेन्ट विषयसँग अलिकति आकर्षण भएका यो क्षेत्रमा काम गर्ने अब धेरै प्राध्यापकहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ। अब उहाँहरूलाई चाहिँ सरको अन्तमा छोटोमा सन्देश के छ? म के भन्न चाहन्छु भने शिक्षालाई कम्तीमा हामीलाई चलाउने हाम्रो राजनेताहरू, राजनीतिक पार्टीहरू, विश्वविद्यालयहरूले यसलाई क्षेत्रीय रूपमा मात्रै सीमित नराखेर होइन सम्पूर्ण मेचीदेखि महाकाली र हाम्रो हिमालदेखि तराईसम्म एउटा ब्यालेन्स रूपमा एजुकेसनलाई डेभलप गर्न पर्छ र त्यो डेभलप गर्दाखेरि पहिले पुच्छरले टाउको मैले अघि भने जस्तै अब योलाई परिवर्तन टाउकोलाई नै यसलाई चलाउने सुअवसर दिएको खण्डमा मलाई लाग्छ हामी शिक्षामा ठुलो एउटा चाहिँ हामी चाहिँ क्रान्ति गर्न सक्छौँ होइन, सकारात्मक रूपमा क्रान्ति गर्न सक्छौँ। र जब शिक्षा राम्रो हुन्छ भने तपाईँले लागु अटोमेटिकली हरेक क्षेत्र हाम्रो राम्रो हुन्छ र विकासको द्रुत गति लिने उद्योग धन्दा होइन, त्यो शिक्षा हो कि मान्छेले उद्योग धन्दा बाटोतिर लागिरहेको थियो नि त्यो त बाई प्रोडक्ट हो, त्यसको आधार भनेको शिक्षा नै भएको हुनाले कम्तीमा अब हाम्रा सम्बन्धित निकायहरूलाई यो शिक्षालाई कम्तीमा राजनीति त हुनैपर्छ तर सकारात्मक राजनीतिमा सबै यसमा एकजुट हौँ। किन सबैको छोराछोरी देशको भविष्य हामी सबैको त त्यसैमा लाग्छ। यो त काङ्ग्रेस कम्युनिस्ट फलाना भने शिक्षा हुँदैन, स्वास्थ्य हुँदैन, यो त सबैलाई चाहिने कुरा भएकोले यसलाई एउटा चाहिँ हामी आधार भएर हाम्रो नीति अहिले जुन ग्लोबलाइज अघि तपाईँले भने नि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा जुन युनिभर्सिटीहरू छन् तिनलाई समन्वय गरेर राम्रो नीतिहरू बनाउने र सही नियतले यदि चाहिँ यसलाई प्रयोजन गरेको खण्डमा मलाई लाग्छ शिक्षालाई यदि हामीले राम्रो गर्न सक्छौँ, हामीसँग त्यो ह्युमन रिसोर्सहरू हामीसँग त्यसलाई कार्यान्वयन गर्ने क्षमता भएका चाहिँ विज्ञहरू विद्वानहरू हाम्रो नेपालमै छन् होइन र त्यसलाई मात्रै सही रूपमा परिचालन गर्ने एउटा वातावरण युनिभर्सिटीले गभर्मेन्टले बनाइदिएको खण्डमा मलाई लाग्छ कि हामीले चाँडै नै एउटा विकासको राम्रो चाहिँ आयामतिर हामी परिवर्तन गर्न सक्छौँ। यसप्रति हामी गरिरहेछौँ त धेरै ढिलो, त्यसप्रति प्राथमिकतामा यसलाई शिक्षालाई विकासलाई नै राखेर यसलाई चाहिँ हामीले अगाडि बढाएको खण्डमा मलाई लाग्छ कि नेपालमै राम्रो शिक्षा, गुणस्तरीय शिक्षा, अन्तर्राष्ट्रिय स्तरको शिक्षाहरू दिनु मात्रै होइन बाहिरबाट पनि हामीले ल्याएर एउटा अघि भने शैक्षिक हब नेपाललाई जस्तै अहिले बङ्गलादेशले त्यसमा ध्यान दिइरहेछ, चाइना हेर्नु त्यत्रो डेभलप कन्ट्रीले संसारको दोस्रो कन्ट्रीको सबभन्दा फोकस एजुकेसनमा छ, अस्ट्रेलिया यत्रो ठुलोले चाहिँ अस्ट्रेलियाको यही हेर्नु न कति कन्सल्ट हजारौँ अहिले कन्सल्टेन्सी छ, हाम्रो किन चेतना भएन त्यस्तो कन्सल्टेन्सी हामी अस्ट्रेलियामा खोलेर अस्ट्रेलियाको स्टुडेन्टले नेपालमा किन ल्याउने होइन, त्यो सक्छौँ हामी। त्योतिर त नि यदि हामीलेतिर लागेको खण्डमा हामी शैक्षिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, राष्ट्रिय रूपमा पनि यसलाई आमूल परिवर्तन गर्न सक्छौँ र यसको फोकस चाहिँ क्वालिटेटिभ ग्लोबलाइज एजुकेसन, सिस्टमेटिक एजुकेसन हुन्छ र त्यो सबैको आधार भनेको मलाई फेरि लास्टमा के जो छु म म्यानेजमेन्टको स्टुडेन्ट भएकोले म्यानेजमेन्ट स्टुडेन्ट फोकस्ड हुनुपर्छ। हरेक कुरामा म्यानेजमेन्ट यति राम्रो भएन। अहिले इन्जिनियर बाहिरको मैले हेरेको छु हेर्नु, मैले त नि त्यहाँ
ठुलो ठुलो कलेजहरू, मेडिकल कलेजहरू, इन्जिनियरिङ कलेजहरू जाँदाखेरि द बेस्ट किन भन्यो भने पढाउने सब त्यही हो, द बेस्ट बिकज अफ द बेस्ट म्यानेजमेन्ट। एक्ज्याक्टली होइन, त्यस कारण म के भन्छु भने म्यानेजमेन्ट बेस्ट भयो भने हरेक कुरा बेस्ट हुन्छ। त्यस कारण म्यानेजमेन्ट एजुकेसन, फोकस्ड एजुकेसन हुनुपर्छ नेपालमा आज। होइन, यसको धेरै प्रक्रिया छ। म्यानेजमेन्ट स्टुडेन्ट भनेको किनभने हरेक क्षेत्रमा म्यानेजमेन्ट चाहिन्छ, म्यानेजमेन्टै बिग्रियो भने सबै राम्रो भएर हुँदैन। त्यस कारण म्यानेजमेन्ट एजुकेसनलाई पनि अहिले आएर एउटा टेक्नोलोजिकल एजुकेसनको दर्जा हामीले दिइसकेका छौँ मोडलाइज रूपमा। त्यो टेक्नो म्यानेजमेन्ट भन्छु कि मैले जहिले पनि, होइन, टेक्नो म्यानेजमेन्ट भनेर अब हामीले म्यानेजमेन्टको स्वरूप परिवर्तन जस्तै हामीले गरेर देखाइरहेको छौँ नि त। यो खालि हामीले बिजनेस, एकाउन्टिङ, म्यानेजमेन्ट, इकोनोमिक्स पढाएर मात्रै हुँदैन। यसलाई टेक्नोलोजीमा आधार गरेर, सोचमा आधार गरेर हामीले यदि राम्रो टेक्नो बेस्ड म्यानेजमेन्ट एजुकेसन अहिलेको आवश्यकता हो। डाक्टर साहब, समय र संवादका लागि हामी धेरै आभारी छौँ। आफ्नो ख्याल राख्नुहोला। व्यस्तताका बावजुद स्टुडियोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद। नारायण सर, हजुरलाई पनि र हजुरको जनता टेलिभिजनलाई म सबभन्दा पहिला म धेरै आज खुसी छु। होइन, म यसो घुम्न आएको बेलामा तपाईँले मलाई यो अवसर दिनुभयो र मलाई लाग्छ म पसलका हामी जस्ता धेरै यस्ता शिक्षामा लागेका विज्ञहरू हुन्छन्। हामीले काठमाडौँ भ्यालीबाट पनि त्यस्ता विज्ञहरूलाई जसले मलाई आज तपाईँलाई अवसर दिनुभयो, होइन, हाम्रो कुराहरू म पसल बाहिरका बस्नेको हाम्रो विचारहरू सुन्ने, हाम्रो सबै सुनाउने दाजुभाइहरूलाई अवसर दिनुभयो। त्यसको लागि म धेरै धेरै यहाँलाई आभार व्यक्त गर्दै आउने दिनहरूमा पनि यस्ता कार्यक्रमहरू चाहिँ हाम्रो राष्ट्रिय स्तरमै हाम्रो चाहिँ विज्ञहरूलाई चाहिँ सो अवसर हजुरहरूले प्रदान गरौँ भन्ने अनुरोध र आशाको साथ पुनः एकचोटि हजुरलाई बधाई र धन्यवाद दिन्छु, दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, भर्खरै हामीले कुराकानी गऱ्यौँ प्रोफेसर डाक्टर दीपक साक्यसँग। उहाँ प्राध्यापक हुनुहुन्छ, व्यवस्थापनका प्राध्यापक हुनुहुन्छ र शिक्षा क्षेत्रमा लामो इतिहास गुजारेको व्यक्तित्व हुनुहुन्छ। शिक्षा क्षेत्रका एक विज्ञ पनि हुनुहुन्छ। उहाँका सल्लाह र सुझावहरूलाई सरकारले पनि विशेष ध्यान दिनेछ भन्ने आशा राख्दछौँ। शिक्षाका कुरा रेडियो जनता 89.1 मा यहाँहरू सुन्न सक्नुहुनेछ र त्यसै गरी जनता टेलिभिजनमा पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। जनता टेलिभिजन हेर्दै राख्नुहोला र रेडियो जनता सुन्दै राख्नुहोला। शिक्षाका कुराको अर्को श्रृङ्खलामा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ हामी उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट म नारायण आचार्यसहित सम्पूर्ण हाम्रो टिमलाई बिदा दिनुहोस्। सबैले आफ्नो ख्याल राख्नुहोला। हस्त, नमस्कार। Sponsored by ACCA, Think Ahead. Supported by Himalayan White House International College, Putali Sadak, Kathmandu.